चाहिँ राष्ट्रियताको विषयमा होस् अर्थतन्त्रको विषयमा होस् आज आर्थिक ठूलो संकटमा मुलुक परेको छ तर पनि बारम्बार गल्ती गरिराख्या छ बारम्बार तस्करीहरू बढिराख्या छ बारम्बार भ्रष्टाचारहरू बढिराख्या छ अनि हामीले त्यो रोक्नको निम्ति मुलुकलाई देखिराख्या छौँ हामीले मुलुक खाल्डोमा पस्दैछ त्यही बाटोमा हामी हिँडिराख्या छौँ सँगै सहयात्री छौँ अगाडि खाल्टो हामीले देखिसक्यौँ तर सरकार त्यहाँ सिधै गएर पस्न खोज्छ मुलुकलाई चाहिँ त्यो खाल्टोमा हाल्न खोज्छ अनि अवरोध भनेको हामीलाई समातेर रोकेको हामीले ए त्यो खाल्टोमा पर्न जाँदैछौँ नगर मुलुक आर्थिक सङ्कटमा परिसक्यो यो सबै अनियमितताहरू रोक यो भ्रष्टाचारहरू रोक यो तस्करीहरू रोक र राष्ट्रियताको विषयमा सजग हो भन्दै हामीले रोक्नुको मतलब अवरोध हो हाम्रो अर्को कुनै त्यहाँ बढी भत्ता आउने हामीलाई भत्ता दिएर कसरी लगाउने त्यो कुरा होइन हामीलाई पोलिराखेको हुन्छ मुलुकको अवस्थादेखि त्यसलाई ब्यारेकमा ल्याउन सकिराखेको अवस्था छैन बङ्करदेखि ब्यारेक कार्यक्रम त्यो हाम्रै कार्यकालमा त्यो ल्याएको के गर्नुभयो त तपाईँलाई त्यो देखेँ अनि यो मैले सबै यो मेरो त थोरै समय रह्यो मैले यो अवस्था देखेर यसलाई म योजना बनाउँदै थिएँ होइन अब अहिले ल्याएको बजेटले म हेर्छु त्यो बङ्करदेखि ब्यारेक होइन बङ्करदेखि खोरमा लाने खालको बजेट ल्याएको छ कम्तीमा ब्यारेकमा बस्न पाउनु पर्छ कि पर्दैन त्यो नेपाली सेना आज हेर्नुहोस् कति नेपाली सेनाहरू चाहिँ सुसाइड गरेको मैले देखिरहेको छु उसको डिभोर्स भएको देखिरहेको छु घरको वरिपरि अरूको जोरी पारीले गरेको सुख शैललाई हेरेर उसको परिवारले उसलाई टर्चर गरिराखेको छ होइन एउटा अनुशासन एउटा तलबको भरमा होइन त्यो निश्चित तलब छ थोरै छ त्यही भएर ऊ उसको ज्यान जतिखेर पनि जोखिममा छ हेर्नुहोस् त्यो बङ्करमा बसेको मान्छे होइन अहिले कुनै व्यवस्था छैन त्यहाँ राष्ट्रको लागि राष्ट्रको लागि शान्ति सुरक्षाको लागि शान्ति सुरक्षा कायम गर्नको लागि होइन त्यसमा पनि प्राकृतिक विपत्ति आउँदाखेरि भयपरि सुरक्षाको लागि पनि तयार तपाईँलाई हेर्नुहोस् न त्यो बारामा चाहिँ एउटा त्यो टोरोन्डा भन्ने भूमरी आयो हजुर है कति आठ महिनामा कि नौ महिनामा कतिवटा घर तयार गरेर त्यो जनतालाई त्यहाँ व्यवस्थापन गर्यो है पहिरो आएको ठाउँमा एउटा प्लेन क्र्यास हुँदाखेरि त्यहाँ रेस्क्यु गर्ने पनि त्यही नेपाली सैनिक होइन पहिरो जाँदाखेरि त्यहाँ गर्ने बाढी तराईमा जाँदाखेरि गर्ने त्यही र सर्पले सर्पदंशहरू चाहिँ ठाउँ ठाउँमा सञ्चालन गरेको छ त्यो सर्पदंश तराईमा चाहिँ सर्पदंशले धेरै मृत्यु हुन्छ त्यो सर्पदंशको अस्पतालहरू खोलेर पनि बसेको छ है अनि यो सबै जिम्मेवारी यो सबै कसले यो विपद व्यवस्थापन यो विपदमा हेर्ने निकाय को छ अहिले सेनानी होइन एकदम कुनै निकाय छ त्यो परिणाम दिने निकाय कुनै छ र अहिले कसरी गइरहेको छ नि यो विकास निर्माणको एउटा पाटो हो अर्को आफूलाई चाहिने सम्पूर्ण कुरामा नेपाली सेना आत्मनिर्भर हुँदै गइरहेको छ जस्तो जुत्ता अहिले आफै आत्मनिर्भर भइरहेको छ स्वेटरहरू मोजाहरू आफै उत्पादन गर्ने हेर्नुहोस् त्यो राम्रो काम है नमस्कार कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म सचिता बुढाथोके सन्दर्भमा आज हामी विशेष गरी नेकपा एमालेको आन्तरिक जीवन र सँगसँगै नेकपा एमाले बारम्बार संसद अवरुद्ध पारेको छ संसद अवरुद्ध गर्नुको औचित्यको विषय र सँगसँगै सुन काण्डका विषयमा नेकपा एमाले भनिरहेको छानबिन समिति बनाउनुपर्छ उच्च स्तरीय छानबिन समिति बनाएर चाहिँ यसको छानबिन गर्नुपर्छ भनेर नेकपा एमाले हिजो मात्रै संसद अवरुद्ध पारेको छ यो विषयमा पनि चर्चा गर्नेछौँ र सँगसँगै विविध खालका विषयवस्तु पनि अहिले उठिरहेका छन् सैनिकको सङ्ख्याको विषयमा पनि कुरा उठेको छ र सँगसँगै अन्य विषयवस्तु पनि यति बेला उठिरहेका छन् यिनै समसामयिक विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्छ पूर्व रक्षा मन्त्री र सांसद पनि हुनुहुन्छ हरि उप्रेतीज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद नमस्ते सर्वप्रथम त म संवाद संसदबाट सुरु गर्न चाहन्छु नेकपा एमाले बारम्बार संसद अवरुद्ध पार्नुको औचित्य चाहिँ के हो एकदम समय सापेक्ष प्रश्न गर्नु हो कस्तो भनेदेखि
कमजोर सरकार कमजोर नीति र कुनीति बारम्बार गल्ती बारम्बार चाहिँ राष्ट्रियताको विषयमा होस् अर्थतन्त्रको विषयमा होस् आज आर्थिक ठूलो संकटमा मुलुक परेको छ तर पनि बारम्बार गल्ती गरिराख्या छ बारम्बार तस्करीहरू बढिराख्या छ बारम्बार भ्रष्टाचारहरू बढिराख्या छ अनि हामीले त्यो रोक्नको निम्ति मुलुकलाई देखिराख्या छौँ हामीले मुलुक खाल्डोमा पस्दैछ त्यही बाटोमा हामी हिँडिराख्या छौँ सँगै सहयात्री छौँ अगाडि खाल्टो हामीले देखिसक्यौँ तर सरकार त्यहाँ सिधै गएर पस्न खोज्छ मुलुकलाई चाहिँ त्यो खाल्टोमा हाल्न खोज्छ अनि अवरोध भनेको हामीलाई समातेर रोकेको हामीले ए त्यो खाल्टोमा पर्न जाँदैछौँ नगर मुलुक आर्थिक सङ्कटमा परिसक्यो यो सबै अनियमितताहरू रोक यो भ्रष्टाचारहरू रोक यो तस्करीहरू रोक र राष्ट्रियताको विषयमा सजग हो भन्दै हामीले रोक्नुको मतलब अवरोध हो हाम्रो अर्को कुनै त्यहाँ बढी भत्ता आउने हामीलाई भत्ता दिएर कसरी लगाउने त्यो कुरा होइन हामीलाई पोलिराखे हुन्छ मुलुकको अवस्था देखेर त्यो नेकपा एमाले जस्तो कि सत्ता पक्षको सिंहदरबार घर हो भने प्रतिपक्षको घर चाहिँ संसद हो तर आफ्नो घरमा किन आगो लगाइरहेछ भन्छन् के होइन सबै कुराहरू मैले अहिले भनिसकेँ अब अहिले हिजो भयो अवरुद्ध हिजो म चाहिँ रोस्टम घेराउ हामीले नै गरे हो अब 3300 पटक त्यसरी आएको रहेछ 3200 पटक छिरिसक्यो 3300 पटकको समयमा त्यो पक्राउ खाएको छ त्यत्रो क्वान्टिटीमा सुन कति लार्ज स्केलमा छ हेर्नुहोस् अनि त्यो सबै कुराहरूले त के गर्छ भन्दाखेरि अर्थतन्त्रमा चाहिँ प्रत्यक्ष असर पर्छ नि त राजस्व कहाँबाट सङ्कलन हुन्छ आज आम्दानीभन्दा खर्च धेर देखिसकेको छ राजस्व यति उठाउँछौँ भनेको भरमा बजेट बनेको छ है आम्दानीभन्दा बढी खर्च छ त्यो स्थितिमा राजस्वलाई हामीले चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने आम्दानी कसरी बढाउने तर जनताको आवाज बोल्ने थलो हो संसद भनेको यसरी अवरुद्ध गर्दाखेरि केही असर पर्दैन होइन जनताको आवाज बोल्न त्यहाँ रोकेको त छैन जनताको आवाज बोल्ने क्रम किसानका समस्याहरू होइन तलब नपाएका कर्मचारीकाहरूका विषय जस्तो सागरनाथ परियोजनाको विषय पनि त्यहाँ आइसकेको छ र त्यसपछि हामीले अवरोध गरेका छन् बोलेको छ मैले अथवा मेरो प्रमुख सचेतक म प्रमुख सचेतक पार्टीमा मैले नै सधैँ पालो पाउँछु भन्ने हुन्न त्यो विषय मेरो प्रमुख सचेतकहरूबाट सांसदहरूबाट आउन सक्छ कहिले मैले पालो पाउँदा मैले ल्याउँछु तर त्यो जनताको आवाज बोल्ने थलोलाई हामीले कहिले पनि अवरोध गरेको छैन तर के भनेदेखि मुलुकलाई सिधै खाल्डोमा लान खोज्दै अवस्थामा कोही अन्धो व्यक्ति होइन सिधै खाल्डोमा पस्न लागेको छ भने अचानक हात त्यहाँ पुग्छ कि पुग्दैन होइन खाल्डो छ त्यहाँ भनेर रोक्न जान्छौँ नि रोक्न जान्छ स्वचालित रूपमा त्यो त्यो हामीले देखिराखेको छ मुलुक अनियमिततातिर अगाडि बढेको छ कमजोर चाहिँ राज्य सत्ताको नेतृत्व गरिराखेको छ है त्यसमा कमजोर भनेपछि संसदमा अगाडि बढिराखेको नेकपा एमालेको सत्ता गुमेको आक्रोश होइन यो देशलाई दुर्घटनाबाट बचाउनको लागि चाहिँ संसद अवरुद्ध गरिएको एकदम यसरी पनि भनिरहेका छन् अहिले नेकपा एमालेलाई नेकपा एमाले एमालेको सत्ता गुम्यो प्रदेशमा पनि गुम्यो सबैतिर गुमिसकेपछि त्यो आक्रोश पोख्ने ठाउँ कहाँ भने त्यहाँ संसद हो त्यहाँ चाहिँ निकै नै आक्रोशित बनेको छ भन्ने खालको टिका टिप्पणी पनि भइरहेछ होइन हामीले गलत तरिकाले राष्ट्रियताको विषयमा विभिन्न किसिमका एजेन्टहरूका विषयमा हामीले मानेर अहिले जसो सरकारले मानेको छ त्यसरी मानेर सम्झौता गरेको भए हाम्रो सरकार कसैले ढाल्न सक्दैन थियो सामन्त गोइतहरू जस्ता पनि आएका हुन् नि अहिले त्यो आरोप पनि हामीलाई लागेका छ नि त होइन केपी ओलीका त सामन्त गोइत पनि आएका थिए भनेर आएका थिए तर उनका ती प्रस्तावहरू मानेको भए हाम्रो सरकार जान्थ्यो जाँदैन थियो हामीले हुँदैन राष्ट्रियताको विषयमा जनताका जनजीविकाका विषयमा मुलुककोलाई अगाडि बढाउने विषयमा हाम्रो कसैसँग सम्झौता हुँदैन सरकार भने त आउँछ जान्छ
त्यो त कुनै विषय होइन, त्यो हाम्रो लागि कुनै महत्त्वपूर्ण विषय होइन। आक्रोश पोख्या होइन, म आफै पनि मन्त्री थिएँ, म आफै पनि मन्त्री थिएँ, तपाईं रक्षामन्त्री हुनुभयो। मैले हस्पिटलबाटै मैले रिजाइनेसन दिएको, म त्यतिखेर बिरामी पनि थिएँ, अपरेसन थियो मेरो, तीबाट दिएँ। हामीलाई कुनै पनि किसिमको पश्चाताप छैन, तर के भने यो छटपटी होइन, त्यसो भए होइन, कुनै पनि छटपटी होइन, तपाईँहरूको गतिविधि भइरहेको छ, सही ढङ्गले अगाडि बढाउन हामी पनि समर्थन गर्छौँ। यो अर्थतन्त्रलाई सुधारुन्, यो अहिले सङ्कटमा रहेको अर्थतन्त्र, जनताको जनजीविका भ्रष्टाचार नियन्त्रण गरून्, हामी समर्थन गर्छौँ। समर्थन गर्ने कुरामा समान, हिजो हाम्रो एकजना नेपाली काङ्ग्रेसकै सांसद सुनिल शर्माले बोल्नुभयो, मैले मजाले हामीले चाहिँ टेबल ठोक्नु किनभने त्यहाँबाट पनि विद्रोह सुरु भइसकेका छ नि त। अब तपाईँलाई बजेटकै विषयमा हेर्नुहोस् त, 3-4 हाल प्रधानमन्त्री, अर्थमन्त्री, पूर्व प्रधानमन्त्री र भौतिक योजना, 4 क्षेत्रमा बजेट हालेर होइन, यो सबैले कर तिरिया छ नि, सबै त्यसको दावेदार हो नि। कसैले अर्थमन्त्री बनाइदियो भनेर अथवा कसैलाई त्यो ऋण तिर्ने चिज त होइन नि, हो। अहिले मधेसमा अब तराई मधेस समृद्धि कार्यक्रमको 70% कार्य छ, 30% सत्ता गठबन्धनमा रहेका मन्त्रीहरू बिच भागभन्डा। ठिक छ, म चर्चा गर्न चाहन्छु। हिजो मात्रै तपाईँले संसद अवरुद्ध त पार्नुभयो होइन, त्यो सँगसँगै तपाईँहरूको माग पनि के हो भने, सुन काण्डको यो जुन प्रकरणमा चाहिँ उच्च स्तरीय छानबिन समिति बनाएर चाहिँ छानबिन गर्नुपर्ने माग गर्नुभएको छ होइन, यो किन आवश्यक पर्यो? एकदम किनभने हिजोका दिनमा पशुपतिको जलदरीको नाममा पनि आरोप लगाइयो है। हामीले त्यतिखेर पनि के भन्यौँ भने, पशुपति धेरै टाढा छैन, यहीँ नजिकै हो, त्यहाँ गाउँ जाँचौँ होइन, सबै कुरा गरौँ। तर संसद जस्तो ठाउँमा आफू गल्ती गर्ने अनि उल्टै अरूलाई आरोप लगाउने थलो त होइन, त्यो मिथ्या कुरा गर्ने ठाउँ त होइन त्यो, होइन। त्यसकारण यो पनि आरोप लगाउलान्, त्यसकारण उच्च स्तरीय आयोग गठन गरौँ, कहाँबाट सेटिङ भएर अहिले हेर्नुहोस् त सबै कुरा आइरहेको छ नि। विमानस्थलको सम्पूर्ण निकाय, सम्पूर्ण कर्मचारी सबै पास भएर चाहिँ बाटोमा, यहाँ शङ्खमूलको बाटोमा आएर राजस्वले पक्रेको छ है। त्यो सबै सेटिङ नभइकन तपाईँलाई एउटा औँठी लाएर आउँदा टुक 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 त्यहाँ बज्छ होइन, त्यस्तो ठाउँमा क्विन्टलका क्विन्टल सुन छिर्दाखेरि थाहा नपाउने हुन्छ, त्यो त अवश्य सेटिङ छ भन्ने कुरो त प्रष्टै भरि, त्यो त ठुलो माक्रो उपल्लो दर्जाबाट चाहिँ सेटिङ छ। हाम्रो भनाइ के हो भने, ठिक छ, एमालेका कोही छन् भने ती पनि आउन्, जुनसुकै दल हो, दल होइन, होइन, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, देशको राजस्व सङ्कलन हुनु पर्यो, देशको आफ्नो खर्च कम्तीमा धान्न सक्ने हुनु पर्यो। आज ऋणको ब्याज तिर्नलाई चाहिँ ऋण लिनुपर्ने अवस्था भइसकेको छ, ऋणको ब्याज तिर्नलाई ऋण लिनुपर्ने अवस्था भइसकेको छ, देशको खर्च धान्न सक्ने अवस्था छैन। यो सेटिङमा कहिले गाडी आउँछ किन पर्यो त? त्यसो भए सुन काण्डमा गृहमन्त्री नारायण काजी श्रेष्ठ एमालेको निशानामा किन छ? हैन, अब गृह सहयोग गर्नुपर्ने भनेर यो काण्ड के भएको छ यहाँ सुन्नु, विमानस्थलको प्रमुख अनि गृह मन्त्रालयसम्म सम्बन्धित त्यहाँ चाहिँ प्रमुख डिआइजी हुँदो रहेछ नि, ऊ पनि सँगै त्यही दिन संयुक्त विधामा छ, त्यो पनि संयोग हुन्छ। उहाँले त यो भ्रष्टाचार गर्ने सुनकाण्डका व्यक्तिलाई जरैदेखि उखल्छु भन्नुभएको छ, कसैलाई छोड्दिन हो, भन्ने र गर्ने एकै ठाउँ हुनु पर्यो, भन्ने र गर्ने कुरो एउटै हुनु पर्यो भन्ने हाम्रो बनायो। आदर्शको कुरा गरेर व्यवहारमा नहुने कुरा हुनु भएन, भनाइ र गराइ संयुक्त हुनु पर्यो, होइन, गरौँ न, हामीले पनि त गरौँ भनेर हो, तर निशानामा परेको छ के, किन एमालेले निशानामा पारिरहेको छ गृहमन्त्रीज्यूलाई? होइन, त्यो त गृहमन्त्री, अर्थमन्त्री, हामी सबै निशानामा पार्छौँ, त्यो सम्बन्धित निकाय हो, सम्बन्धित मन्त्रालय हो, त्यो कुनै अनौठो कुरो होइन, सम्बन्धित मन्त्रालय हो। त राजीनामा किन माग्यो त? राजीनामा माग्नै पर्छ, त्यो क्विन्टलका क्विन्टल सुन चाहिँ सेटिङमा छिर्छ होइन,
फिर एक चोटी है ना तेत्तीसौ तेरी लिया यो तेत्तीस पटक रहता बत्तीस पटक तो छिरी सके यो तेत्तीसौ पटक में पकड़ा गो कति क्विंटल छिर्यो कति क्विंटल कति राजस्व गुम्यो कति राजस्व गुम्यो कति राज्यलाई घाटा भयो कति राज्यलाई घाटा भयो यो सबै कुराहरू हामीले एक्सनमा गएर रोक्न सकेन भनेदेखि मुलुक चरम आर्थिक संकटमा तर अहिलेका गृहमन्त्री एक्सनमा उत्रिनु भएको छैन प्रधानमन्त्री पनि एक्सनमा हुनुहुन्छ अहिलेको सरकार चाहिँ अब यस्ता काण्डहरू हिजो तपाईँ आफैले भन्नुभयो बत्तीसौँ पटक यस्ता सुनहरू आइसके भित्रिसके नेपालमा तेत्तिसौँ पटक पक्राउ पर्यो अवश्य केही कदम राम्रो हुँदैछ नि त यसमा नेकपा एमाले प्रमुख प्रतिपक्षी दलले सहयोग गर्नुपर्ने रचनात्मक भूमिका निभाउनु पर्ने ठाउँमा किन उल्टे विरोध गरिरहेछ नाराजहरू गरिरहेछ सजग गराउनु परेन हामीले सजग गराउनु परेन अब चाहिँ त्यो भारी बोक्नेहरू अब ल हेर्नुहोस् त्यो भुजेल अब त्यो उसको घरको स्थिति हेरौँ त घरको छाना हाल्न सकेको अवस्था रहन्छ होइन खाना के खाउँ भरे के खाउँ भोलि के खाउँ भन्ने मान्छे होइन 20,000 दिएर दर्ता गर्न लगाएको अवस्था रहेछ उसले त्यो अरबौँ अरबको सुन ल्याउन सक्छ सक्छ अनि ती व्यक्तिलाई थुनेर होइन तिनलाई पनि राखौँ राखौँ निगरानी राखौँ तर त्योसँग सम्बन्धित व्यक्ति त पत्ता लाग्नु पर्यो नि त एकचोटिको होइन नि त एकचोटिको होइन नि त होइन ती भरियाहरूलाई पक्रेर मूल मान्छेहरू उम्कने जुन प्रवृत्ति रह्यो त्यसको निम्ति हामीले संसद अवरुद्ध गरे हो ती मूल मान्छेहरू को हुन् ती भरिया लगाउने अराउने को हुन् त्यो सम्पूर्ण त्यो प्राइभेट कम्पनी के कम्पनी छ त्यो रबिन अनि के कम्पनी छ प्राइभेट है त्यो कम्पनी दर्ता गर्न लगाउने र त्यहाँबाट यो धन्दा सुरु गराउने को यो धन्दा सुरु गराउने को त्यो क्विन्टलका क्विन्टल सुनलाई लगानी गर्ने को अब चिनिया व्यक्ति के अब सुन पगाल्ने भेट्यो भन्ने कुरा पनि आइसकेका छ गाल्ने सुन गाल्ने के अब जस्तो चिनको एकजना व्यक्ति पनि मुछिनु भएको छ नि यो सुन काण्डमा त उहाँको पनि हजुर हजुर उहाँ व्यक्तिको सुन पगाल्ने ठाउँ भेट्यो भन्ने पनि समाचार हामीले बिहान मात्रै पढेका छौँ होइन यो कुरा एकदम राम्रो हजुर भनेपछि यो काण्डहरूमा चाहिँ नेकपा एमाले सघाउँछ एकदम उच्च स्तरीय आयोग गठन गरौँ त्यो आयोगमा बस्नुपर्छ भने पनि हाम्रो पार्टीले निर्णय गर्ला होइन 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 भने आफै बसौँ तर के भनेदेखि यो बारम्बार यसरी चाहिँ राजस्व चुहावट हुनु भएन देश अत्यन्त आर्थिक जर्जर अवस्थामा छ है यसलाई सम्हालेर नलाने हो भनेदेखि अहिले हेर्नुहोस् तलब खुवाउनलाई पैसा छैन अहिले सागरनाथ परियोजना कर्मचारीहरू संसद चलिसकेपछि अन्तिममा गरेका हौँ हामीले यो अवरुद्ध जनताका आवाजहरू गुन्जिसकेपछि अनि सरकार पक्षका सांसदहरूबाट पनि त्यो सुन काण्डदेखि लिएर किसानका समस्याहरूदेखि लिएर सबै गुन्जिसकेपछि अनि हामीले दबाब स्वरूप तर यस्ता काण्डमा सबै दल चाहिँ एक हुनुपर्छ है सत्य तथ्य निष्पक्ष छानबिन त गर्नै पर्छ दलहरूले सहयोग गर्नु पर्यो प्रहरी प्रशासनलाई पनि होइन हामीले हस्तक्षेप गर्नु भएन स्वतन्त्र रूपमा उहाँहरूलाई काम गर्न दिनुपर्छ एकदम स्वतन्त्र रूपमा हुनु पर्यो हामी भ्रष्टाचारको अभियानमा छौँ तपाईँहरूको नारा पनि त्यही होइन सुशासनको कुरा गर्नु हाम्रो नारा पनि त्यही हो अहिलेको विषय यो तत्कालीन अहिलेको विषय हिजोको जुन विषय छ नि त्यो भरियालाई देखाएर त्यो गरिब होइन गाउँमा केही गर्न ठाउँ नपाएर पख म सहरमा गएर कमाएर ल्याइदिन्छु अनि खाउँला नाना दिउँला खाना दिउँला भनेर त्यो बुढा भा बाबुआमालाई स्वास्नी छोरछोरीलाई उसले त्यो परिवार पनि ल्याउन सकेका छैन है त्यो स्थितिमा आएको मान्छेलाई फसाइएको छ होइन ठिक छ ऊ पनि त्यहाँ हुँदाहुँदै ती व्यक्तिहरू उसलाई हराउने व्यक्तिहरू त्यो गरिबीमाथि ब्ल्याकमेलिङ गर्ने व्यक्तिहरू होइन आज गाउँ गाउँमा गएर चाहिँ नागरिकता लिएर कम्पनी दर्ता गरेर राजस्व छलेर आज गाउँ गाउँमा मुद्दा लागेका ती सोझा किसानहरू जो साक्षर पनि छैनन् अधिकार त्यस्ता मान्छेका नागरिकता कलेक्सन गरेर पनि राजस्व छल्ने काम भएको छ है कति दारुण अवस्था छ कति दारुण अवस्था छ जुन जुन गाउँको त्यो जनताहरू आफ्नो परिवार पाल्नको निम्ति किडनी बेच्न हिँडेका छन् हेर्नुहोस् यो कति दारुण अवस्था छ दर्दनाक पीडा गाउँदेखि सहरसम्म धेरै तिनै माथि शोषण भइराखेको छ तिनै माथि चाहिँ अपराधी घोषणा भइराखेको छ अनि माथि माथि बसेर तर मार्ने शक्तिमा बसेर शक्तिको दोहन गर्ने राज्यको दोहन गर्ने भ्रष्टाचार बढाउने
राज्यलाई नै आज यो स्थिति दलहरूलाई प्रश्न छ नि तपाई सांसद तपाईको पार्टीलाई प्रश्न छ नेपाली कांग्रेसलाई प्रश्न छ हैन भएका नयाँ पुरान सबै पार्टीले प्रश्न छ नि जवाफदेही त तपाईहरू हो नि एकदम हो तपाईले जिम्मेवारी र जवाफदेही त तपाईले दिनु पर्यो म पनि जवाफदेही हुँ भनेर मैले त्यो लडाईँ लड्नु परेको हो त्यो रोस्टम घेर्नु परेको हो त्यो अवरुद्ध गर्नु परेको हो किनभने म पनि साथै जान्छु नि त एउटै ढुङ्गामा जान्छु नि त म माथि पनि त्यो आक्षेप लाग्छ नि त तिमीहरू पनि त संसदमा थियौ नि त के हेरेर बस्यौ त्यो आरोप लाग्छ नि नेकपा एमालेको म के भन्छु भने एमालेले अवरुद्ध गरिरहन्छ भन्ने कुरा मुलुक स्थगित भइराखेको छ हैन मुलुक स्थगित भइराखेको छ संसद अवरुद्ध गर्छ एमाले भन्छ मुलुक अनियमिततातिर गइराखेको छ हैन भन्दै हामीले अवरोध गर्नु पर्यो त्यसलाई रोक्न कोसिस गर्नु पर्यो त्यही हो अरु हाम्रो कुनै कुन्टा त अब निकास निस्किन्छ त्यही हो हाम्रो अब निकासको बाटो चाहिँ कुनै अरू अन्य विकल्प छैन संवाद छलफल गरेर त्यहाँ आफ्नो कुरा राखेर पनि सकिन्छ अनि संवाद छलफल त चलिराख्या छ नि चलिराख्या छ त रोस्टम घेराउ गर्नुहुन्छ तपाईं हैन रोस्टम घेराउ त्यो दबाब स्वरूप ए हामीले त्यो गर्नै पर्ने हुन्छ होइन भने आलटाल गरेर त्यस्तै भरियालाई समातेर यो केस फितलो हुन सक्छ भनेपछि तपाईं आरोप त गलत आरोप त हामीहरुमा लागिराखेको छ विरोध गरेर सहयोग गर्नु भाछ त्यसो भए हजुर दबाब दिएर विरोध गरेर सहयोग गर्नु भएको छ एकदम सहयोग गरेको हामीले एकदम सहयोग गरेको हो कुनै हाम्रो नियतमा खोट छैन खोट छैन अघि पशुपतिको विषयमा हामीले दबाब दिनौ पत्ता लगाऊ त्यो छानबिन गर पशुपति यी नजिकै हो त छानबिन गर्दा त त्यो पित्तल होइन सुन भन्ने त प्रमाणित भयो पछि सुन थपियो के गरियो रात रात भन्ने त्यो आरोप लाउनेले त हरेक आरोप लाउँछ हैन अख्तियारको व्यक्तिले रात रात सेटिङ गरे भन्ने कुरा पनि शर्मा ओलीले त्यहाँ त बजेट हालदिएको त्यो एउटा नेपालको ठूलो सम्पदा हो विश्वमा चर्चित सम्पदा हो त्यो पशुपति दर्शन गर्न आउनेलाई नै व्यवस्था गर्ने हो भने हाम्रो एउटा पर्यटनबाट ठूलो आम्दानी पनि हुन्छ त्यो एउटा चाहिँ ठूलो आस्थाको केन्द्र हो हैन अब त्यसैलाई त्यहाँ त्यो के भनेदेखि त्यत्रो सवा करोड नेपालीको आस्थाको केन्द्र भनौँ न सवा हिन्दू आस्थाको केन्द्र भनौँ न सम्पूर्ण नेपालीको आस्थाको केन्द्रमा चाहिँ एउटा श्रद्धा रहोस् भनेर गरिएको सम्मान त्यसले के भने पर्यटक क्षेत्रमा त्यहाँ त नाम पनि भेट्यो नि व्यक्तिको नामहरू जनप्रतिनिधिको नाम पनि भेट्यो होइन अब त्यो के हुन्छ भनेदेखि त्यो पशुपति विकास कोष छ त्यहाँ हरेक छ त्यहाँ कसैले खुसी पार्नलाई राख्दै होला त्यो कुराहरू पनि तर के भने क्वान्टिटीको कुराहरू पित्तल र सुनको कुराहरू क्लियर भयो नि त क्लियर भयो नि त त्यसरी नै अरू केसहरू पनि आफू ब्रह्मलुट गर्ने आफू मुलुकलाई अनियमिततातिर लाने भ्रष्टाचार बढाउने तस्करी बढाउने अनि आरोप चाहिँ अर्कालाई लगाउने एमालेको नाम त आयो नि पटक पटक यस्ता काण्डहरू खुल्दै जाँदाखेरि एमालेका नेताहरूको पनि नाम आयो अनि आउँछु भने एमालेका नेता कोही मै छु भने मलाई पनि लाउनु पर्यो हत्कडी म तयार छु उभिन तयार छु मेरो पनि 40 वर्षको राजनीति जीवन हो पोर्टफोलियोमा कहाँ पुगे मलाई त्यो थाहा छैन होइन त्यो कुरो भएन म पनि दुई दुई पटक रक्षा मन्त्री पनि भएकै हुँ दुई दुई पल्ट म संसदमा जितेर आएकै पनि हुँ होइन एक रुपियाँ पनि भ्रष्टाचारका कुराहरू मसँग जोडिएर आउँछन् भने मलाई पनि अनुसन्धानको दायरामा राखियोस् र मेरा पार्टीका कोही पनि छन् भने राखियोस् तर आरोप मात्रै होइन आरोप मात्रैले हुँदैन एक्सनमा जानु पर्यो प्रमाण चाहियो प्रमाण चाहियो प्रमाणका साथ आउनु पर्यो आरोप प्रत्यारोप गर्ने त्यो एउटा चाहिँ संसद भवनलाई चाहिँ एउटा चाहिँ कस्तो कस्तो क्या त्यो त्यो पनि स्खलित भएको जस्तो लाग्छ होइन त्यो त्यो एउटा श्रद्धेय ठाउँ हो होइन सम्मानित त्यो स्खलित भएपछि समस्या पर्छ तपाईँलाई सरलाईबाट जनताले किन पठाए त होइन हाम्रो कुरा राखुन् बोलुन् हाम्रो समस्याका विषयमा समाधान हो नीति नियम कानुनहरू बनाउन् जनहितका पक्षमा काम होस् जन होइन त्यो कुराको लागि अहिले तराईमा चाहिँ हेर्नुहोस् न अब अन्नको भण्डार भनिएको छ कृषि प्रधान देश अब चाहिँ 60% चाहिँ त्यहाँ धान रोप्न पाएको छैन अब एकछिनमा म प्रवेश गर्छु सैनिकको विषयमा म चर्चा गर्छु तपाईँ रक्षा मन्त्री भएको नाताले पनि संसदमा यो कुरा पनि उठ्यो केही सांसदहरूले राष्ट्रपति लगायतका केही सांसदहरूले यो कुरा पनि उठाउनु भयो सैनिक सङ्ख्या घटाउनुपर्छ भनेर एमालेको धारणा तपाईँको धारणा के छ होइन म यो धारणासँग मान्दै मान्दिनँ यो चाहिँ कसरी उठाउनु भयो भनेदेखि रोग एकातिर छ दबाई अर्कोतिर गर्न खोजिन्छ सैनिक तपाईँलाई मैले अहिले नेपालको परिप्रेक्ष्यमा सबै सङ्घ सङ्गठन संस्थानहरू ध्वस्त भए
ध्वस्त भयो त्यहाँ राजनीतिक विभिन्न किसिमको भयो आज सबै चाहिँ ध्वस्त भएको अवस्थामा पनि एउटा अनुशासनको कारण टिकेको संगठन तुष्ट दुरुस्त संगठन परिणाम दिन सक्ने संगठन सैनिक संगठन नै छ अहिलेसम्म तपाईँ स्टडी गर्नु होला है त्यो किन विवादमा आयो होइन त्यो नेपाल निर्माण एकीकरणको समयदेखि आजसम्म नेपाल निर्माणको क्रममा अहिले आधुनिक नेपाल निर्माणमा पनि उसको सशक्त भूमिका अहम भूमिका छ म पनि सेना र प्रहरी भनेका त जनताका दुश्मन हुन् भनेर म कम्युनिस्ट पार्टीमा लागेको मान्छे हो कि हिजोका दिन विद्यार्थी कालमा तर मैले त्यहाँ नजिकबाट मैले हेरेँ नि उहाँहरूको भूमिका र उहाँहरूले आज पनि गरेको भूमिका हिजोको जो नेपाल एकीकरणदेखि सबभन्दा पुरानो दक्षिण एसियाको पुरानो सङ्गठन रहेछ एघार सय कति सतहत्तर कि यस्तैमा गठन भयो त्यो सङ्गठन है त्यो सङ्गठनले आजसम्म निरन्तरता दिँदै आज पनि तपाईँलाई हेर्नुहोस् कर्णालीको सडक सञ्जालहरू भीर पाखामा सम्पूर्ण कोरिडोर मार्ग कर्णाली कोरिडोर मार्ग सम्पूर्ण सडक सञ्जाल जोड्ने नेपाली सेना नै सैनिकले नै छ कति भीरबाट कति कति भीरबाट लडेर मरेको अवस्था छ ठेक्कापटमा समय बितायो भने आरोप पनि लाग्छ समय हो यो फास्ट ट्र्याकको विषय है आफूबाट नहुने ठाउँमा ठेक्कापट्टा ठेक्कापट्टा त्यहाँ आधुनिक इक्विपमेन्टहरू चाहिएला होइन विभिन्न त्यस्तो ठाउँमा ठेक्कापट्टा पनि गरेको होला केही थोरै तिना त्यहाँ अनियमितता हुन्छन् भने त्यसलाई हेर्ने निकाय पनि होला गठन गरौँ बरु है त्यस्तो ठेक्कापट्टा भएको ठाउँमा न्यायालय हुन्छ नि अँ न्यायालय त्यो त्यो पनि हेर्ने निकाय गठन गरौँ तर के भने पुरै रूपमा अहिले हामीले सैनिक काम नलाग्ने नेपाली सेना काम नलाग्ने सङ्ख्या घटाउनु खर्च सङ्ख्या घटाउनु पर्छ घटाउँदै लानुपर्छ अनि अनि अहिलेको स्थितिमा यो यो चाहिँ गर्ने कुराहरू होइन यो चाहिँ तपाईँले उहाँहरूले गरेको भूमिका आज आज वीर नेपाली भनेर चिनाउने त्यही सैनिक हो उनीहरूले हिजो गरेको भूमिकाको आधारमा आज विश्वले वीर गोर्खाली वीर नेपाली भनेर जुन चिन्छ नि बहादुर नेपाली भनेर चिन्छ नि त्यो हाम्रो सेनाकै कारण हो र त्यही गुडविलको कारण आज संयुक्त राष्ट्रसङ्घले पनि विश्वास गरेको सेना हो नेपाली सेना संयुक्त राष्ट्रसङ्घले विश्वास गरेर आज विश्वमा शान्ति मिसनमा जुन देशमा अरू सेनाले सक्दैन त्यो देशमा चाहिँ नेपाली सेना लगेर त्यहाँ शान्ति स्थापना गर्ने मानव अधिकारको चाहिँ संरक्षण गर्ने होइन जातीय हिंसाहरूलाई चाहिँ साम्य बनाउने होइन त्यस्तो भूमिका निर्वाह गरेको छ त्यो भूमिका निर्वाह गर्नेमा विश्वमा दोस्रो स्थान छ नेपालको नेपाली सेनाको विश्वमा दोस्रो स्थान हेर्नु त त्यो कति गौरवको विषय होइन त्यस्तो र उहाँहरूको धेरै आम्दानी त त्यो टिक्नुको कारण पनि त्यो मिसनमा गएको पारिश्रमिक जुन आम्दानी हुन्छ नि त्यसले पनि धेरै चाहिँ भइराखेको छ नेपाल गभर्मेन्टले छुट्याएको बजेट त साधारण छ एकदम थोरै छ थोरै छ र अर्को कुरो यति विश्वमा नाम कमाएको सेना आज पनि यो एक्काइसौँ शताब्दीमा पनि बङ्करभित्र छ बङ्करभित्र छ त्यो दारुण अवस्थामा आफ्नो व्यवसाय भूमिका निर्वाह गरिराखेको छ त्यसलाई ब्यारेकमा ल्याउन सकिराखेको अवस्था छैन बङ्करदेखि ब्यारेक कार्यक्रम त्यो हाम्रै कार्यकालमा त्यो ल्याएको अहिले यो मैले सबै यो मेरो त थोरै समय रह्यो मैले यो अवस्था देखेर यसलाई म योजना बनाउँदै थिएँ होइन अब अहिले ल्याएको बजेटले म हेर्छु त्यो बङ्करदेखि ब्यारेक होइन बङ्करदेखि खोर मा लाने खालको बजेट ल्याएको छ कम्तीमा ब्यारेकमा बस्न पाउनु पर्छ कि पर्दैन त्यो नेपाली सेना आज हेर्नुहोस् कति नेपाली सेनाहरू चाहिँ सुसाइड गरेको मैले देखिरहेको छु उसको डिभोर्स भएको देखिरहेको छु घरको वरिपरि अरूको जोरी पारीले गरेको सुख सहेललाई हेरेर उसको परिवारले उसलाई टर्चर गरिराखेको छ होइन एउटा अनुशासन एउटा तलबको भरमा होइन त्यो निश्चित तलब छ थोरै छ त्यही र ऊ उसको ज्यान जतिखेर पनि जोखिममा छ हेर्नुहोस् त्यो बङ्करमा बसेको मान्छे होइन अहिले कुनै व्यवस्था छैन त्यहाँ राष्ट्रको लागि राष्ट्रको लागि शान्ति सुरक्षाको लागि शान्ति सुरक्षा कायम गर्नको लागि होइन त्यसमा पनि प्राकृतिक विपत्ति आउँदाखेरि भयपरि तयार तपाईँलाई हेर्नुहोस् न
त्यो बाह्रमा चाहिँ एउटा त्यो टोरोन्डा भन्ने भूमरिया आयो हजुर हजुर है कति आठ महिनामा कि नौ महिनामा कतिवटा घर तयार गरेर त्यो जनतालाई त्यहाँ व्यवस्थापन गर्नु है पहिरो आएको ठाउँमा एउटा प्लेन क्र्यास हुँदाखेरि त्यहाँ रेस्क्यु गर्ने पनि त्यही नेपाली सैनिक होइन पहिरो जाँदाखेरि त्यहाँ गर्ने बाढी तराईमा जाँदाखेरि गर्ने त्यही र सर्पले सर्पदंशहरू चाहिँ ठाउँ ठाउँमा सञ्चालन गरेको छ त्यो सर्पदंश तराईमा चाहिँ सर्पदंशले धेरै मृत्यु हुन्छ त्यो सर्पदंशको अस्पतालहरू खोलेर पनि बसेको छ है अनि यो सबै जिम्मेवारी यो सबै कसले यो विपद व्यवस्थापन यो विपदमा हेर्ने निकाय को छ अहिले होइन निकाय छ त्यो परिणाम दिने निकाय कुनै छ र अहिले कसरी गइरहेका छन् यो विकास निर्माणको एउटा पाटोको अर्को आफूलाई चाहिने सम्पूर्ण कुरामा नेपाली सेना आत्मनिर्भर हुँदै गइरहेका छ जस्तो जुत्ता अहिले आफै आत्मनिर्भर भइरहेछ स्विटरहरू मोजाहरू आफै उत्पादन गर्ने त्यो राम्रो काम है चाहिनेहरू आफै उत्पादन उहाँहरू त अझै के भनिरहनु भएको छ भने अब हेटौँडा कपडा उद्योग बिरगन चिनी मिल यी लिक्विडेसनमा गएका उद्योगहरू हामीलाई दिनुहोस् हामी सञ्चालन गरेर देखाउँछौँ भनिरहेछ हेर्नुहोस् त कति मिठो कुरा एकदमै राम्रो कुरा हो त आज त्यो खण्डहरूमा परिणत भएको छ त्यत्रो राष्ट्रलाई अनि त्यो उत्पादनलाई सम्वर्धन गर्ने कुरामा हामीले उहाँहरूलाई लगाउन सक्छौँ नि त डेभलपमेन्ट फोर्स आर्म फोर्स प्लस डेभलपमेन्ट फोर्स किनभने त्यो शक्ति त राष्ट्रभावले ओतप्रोत छ राष्ट्रभावले ओतप्रोत भएको सङ्गठन र त्यो चुस्त दुरुस्त सङ्गठन प्राप्त गर्न बनाउनको निम्ति धेरै गाह्रो हुन्छ तर हामीले हेला गरेर राखेका छौँ है उहाँहरूलाई अब कुनै कुनै सैनिकहरू कुनै कुनै अब कुनै हुने कुनै पृष्ठभूमिबाट आउँछ अब हाम्रो पनि त नेतृत्वहरू पहिला राणाकालमा गरेको राजनीतिक नेतृत्व पञ्चायती कालमा गरेको राजनीतिक नेतृत्व र अहिले डेमोक्रेटिक नर्म्सभित्र हुर्केको नेतृत्वमा कति फरक छ नि त्यो त समयले परिमार्जित गरिरहेछ त्यहाँ जेनेरेसन जाइ जेनेरेसन आबादिक हुँदै गएको छ होइन उनीहरू रिटायर हुँदै पनि गइसकेका छन् अब डेमोक्रेटिक नर्म्सबाट खुल्ला प्रतिस्पर्धाबाट आएको जेनेरेसन पनि छ नि त त्यहाँ लोकतान्त्रिक भावले ओतप्रोत भएको छ राष्ट्रमै केही गरौँ राष्ट्रलाई केही दिउँ भन्ने खालका मान्छेहरू सेनाभित्र छ सेनाभित्र छ अब हेर्नुहोस् त अब यो नेपाली सेना नहुने बित्तिकै नि यहाँ के हुन्छ थाहा छ यहाँ जातीय सेनाहरू विखण्डनका सेनाहरू पनि यहाँ खडा हुन सक्छन् जस्तो रुसको तपाईँले देख्नुभयो नि यो के अरे वाग्नर समूह वाग्नर समूह त्यहाँ भनेको पनि छ काखमा हुर्केर कोखामा हान्ने भनेर पुटिनले भनेको पनि थियो है त्यो भनेको पनि छ त्यस्तो निजी सेनाहरू यहाँ उत्पादन हुन थाल्छ हिजोको दिनमा पनि भएको थियो तराईमा तराई टाइगर कोब्रा अनि यो जातीय राज्य हुनुपर्छ भनेर खडा गरिएका सेना यो सबै सेनाहरू खडा हुन थाल्छ यदि नेपाली सेना नहुने हो भने मास्ने हो भने जोगाउन सकेनौ भनेदेखि जातीय सेनाहरू होइन साम्प्रदायिक सेनाहरू है अनि जातीय राज्यका अवधारणा बोकेका सेनाहरू आफ्नो निजी सेनाहरू खडा हुन थाल्छ अनि यो मुलुकको अवस्था के हुन्छ हिजोको अवस्थामा पनि तपाईँलाई नेपाली सेनाले सिद्ध्याउन चाहेको भए है माओवादी सेना सिद्ध्याइदिन्थ्यो त्यति केही थिएन त्यति उनीहरूको सामनेमा उनीहरू त्यति सशक्त थिए नि तर त्यो त उनीहरूले चाहेको थियो बिस्तारै त्यसलाई शान्तितिरै नै भूमिका म देख्छु त्यतिखेरको पनि है त्यसकारण हामीले नेपाली सेना घटाएर होइन राज्यको संरचनामा भएको फजुल खर्च राज्यको संरचनाबाटै हामीले निकाल्नुपर्छ आज हेर्नुहोस् जीविस समन्वय समिति भनेको छ होइन स्थानीय तह ठिक छ है अनि त्यसपछि यो अब प्रदेशको भूमिका देखिहाल्नु भएको छ होइन त्यसलाई कुन भूमिकामा लिएर आउने त्यो किसिमले हामीले चाहिँ अब यो संसदै भनौँ है समानुपातिकतर्फ उता राष्ट्रिय सभा प्रतिनिधि सभा है अनि त्यस्तै प्रदेशमा पनि त्यस्तै समानुपातिक प्रत्यक्ष निर्वाचन धेरै छ नि त यी कुराहरू अनि विभिन्न सङ्घ संस्थाहरू छन् है परिणाम दिन नसकेका भूमिका दिन नसकेका सङ्घ संस्थाहरू अलपत्र परेका तलब भत्ता खर्च मात्रै देखाउने संस्थानहरू छन् तिनीहरूलाई चाहिँ लिक्विडेसनमा लैजाउँ समेटौँ सँगालो रोग एकातिर छ होइन आरोप चाहिँ अर्कालाई आरोप चाहिँ अर्कालाई लगाउनु मिल्दैन यो मिल्दैन मैले सुरुमै पनि
मैले नेपाली सेनाको विषयमा सबभन्दा सुरुमै पनि मैले यो बोलेको छु। वास्तवमा तपाईले बुझ्नु पनि भाषा नि मैले किनभने म एउटा कम्युनिस्ट ब्याकग्राउन्डबाट आएर पनि म हिजोको दिनमा म विद्रोही थिएँ है त त्यो विद्रोही आँखाले सधैँ हेरिरहने त्यो विद्रोही आँखाले हेर्नु भएन होइन। आज राष्ट्रियताको विषयमा राष्ट्रको विषयमा पनि हामीले सेनालाई विद्रोही आँखाले हेऱ्यो भने सेनाले कसरी संरक्षण गर्न सक्छ। आज चारैतिर सीमा मिचिने कुराहरू भइरहेका छ, सूचनाहरू कलेक्सन छ, ती सेनाहरूलाई आधुनिक हतियार आधुनिक तालिम होइन विश्वमा रहेको विश्व सेनाहरूसँग रहेको प्राविधिक तालिमहरू दिएर अहिले चाहिँ अन्तरिक्षबाट वार गर्ने युगमा बिचरा हाम्रो सेनाहरू बङ्करभित्र बसिरहेका छन्, दर्दनाक पीडा। अनि तिनै सेनामाथि चाहिँ काम नलाग्ने भन्दाखेरि उनीहरूको मनोबल कति कमजोर हुन्छ। त्यो राष्ट्रियताको विषयमा रगत बगाउन जतिखेर पनि तयार त्यो शक्तिको चाहिँ खिल्ली उडाउनु भएन, सम्मान गर्नु पर्यो, हाम्रो रक्षण गर्नु पर्यो, हाम्रो रक्षक हो। यदि त्यो सक्षम थिएन भने संयुक्त राष्ट्रसङ्घले कसरी विश्वास गर्यो? आज फेरि हाम्रो चाहिँ दुई ढुङ्गा बिचको तरुल भनेर जुन पृथ्वीनारायण शाहले जुन भन्नुभएको छ नि त्यो सन्तुलन कायम गर्न पनि सेना तयार छ। सेनाले नै त्यो सन्तुलन कायम गरेको छ, असंलग्नता, पञ्चशीलको सिद्धान्त, उहाँको वृत्ति विकास, तटस्थता। अब उहाँलाई सम्मान गर्नको राज्यको तर्फबाट के गर्नु पर्ला? त्यो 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 असंलग्नता पञ्चशीलको सिद्धान्त तटस्थताको कारण र मानवतावादको कारण मानव अधिकारको संरक्षणको कारण नै आज संयुक्त राष्ट्रसङ्घले विश्वास गरेको निकाय हो त्यो। त्यही कारण त्यो शान्ति मिसनमा नेपाली सेना खोज्छ, दलका सांसदहरूले फेरि विरोध गर्नुहुन्छ। हेर्नुहोस् त त्यो जोसुकै सांसद त्यो गलत कुरा, जुनै दलका सांसद गलत हो, गलत हो। यो हामीले मुलुकलाई फेरि चाहिँ ठिक ट्र्याकमा ल्याउनु पर्छ, त्यो हामी पनि छौँ। खर्च कटौती गर्नुपर्छ, तर खर्च कस्तो खर्च कटौती गर्ने त कस्तो खर्च कटौती गर्ने होइन, त्यो विषयमा मेरुदण्ड नै भाँचेर खर्च कटौती हुन्छ? खोइ त त्यो शक्ति खोइ हाम्रो अर्को शक्ति मैसँग भनिएको छ चाहिँ हामी हेटौँडा कपडा उद्योग अहिले सञ्चालनमा ल्याउने भनिएको छ नि त अहिले अर्थमन्त्री, तर त्यो कसरी ल्याउने के ल्याउने कुनै अवधारणा छैन। उता कपास जोनलाई लिक्विडेसनमा लगेको छ है, अनि सहकारीबाट ल्याउने कि त्यसलाई होइन, त्यसलाई चाहिँ सेयर सदस्यहरू वितरण गरेर ल्याउने कि होइन, कसरी सञ्चालन गर्ने त्यो अवधारणा आएको छैन। त नेपाली सेनाले के भनिरहेको छ भने हामीलाई दियो भने हामी सुसञ्चालन गर्ने हामीले मौका पाउने थियौँ। अनि मैले पनि सोचेँ तिनवटा जुन सुरक्षा निकाय छ जनपथ जन सशस्त्र र सेनाको उहाँहरूको ड्रेसबाट मात्रै हामीले काम सुरु गऱ्यौँ भनेदेखि ड्रेस उत्पादन गरेर उहाँहरूलाई चाहिने चाहिँ कपडा जन्ने कुराहरू जुन चाहिन्छ नि त्योबाट सुरु गऱ्यो भनेदेखि त सुरु भइहाल्छ। त्यसपछि उहाँहरूको त्यो चुस्त दुरुस्त जुन सङ्गठनले चाहिँ क्याप्चर गरेर अगाडि बढाएपछि त अनि बिस्तारै विद्यार्थीहरूका ड्रेस, हिजो पद्मकन्याका साडीहरू थिए नि त खादीका साडीहरू, अनि बिस्तारै अनिवार्य रूपमा संसदमा जानलाई चाहिँ अनिवार्य चाहिँ नेपालकै उत्पादित खादीको लुगा लाउनु पर्ने भनेर होइन, यसरी लगाउँदै गयो भने त्यो सञ्चालन हुँदैन, सम्भावना छ, सम्भावना हरेक छ, स्रोत छ, तर पनि हामी पछाडि छौं के हो। उत्पादन मुखी हुनु पर्यो के, उत्पादनलाई जोड दिनु पर्यो, उत्पादन गर्ने चिजहरू मासेर दलाल पुँजीवादी अर्थतन्त्रलाई प्रोत्साहन गरेर त्यसले रोजगारी सिर्जना गर्दैन। अब सेनाको विषयमा छोटोमा टुङ्गाइदिउँ के भन्नुहुन्छ तपाईँ? हजुर, सेनाको विषयमा छोटोमा टुङ्गाइदिउँ के भन्नुहुन्छ? सेनाको विषयमा नेपाली सेना अत्यन्त अनुशासित र मर्यादित सङ्गठन हो मैले अहिलेसम्म देखेकोमा, तुलनात्मक रूपमा अहिलेसम्म होला, छिटफुट केही समस्याहरू होला, त्यसलाई हेर्ने एउटा निकायहरू राखौँ होइन, निगरानी गर्ने निकाय राखौँ, किनभने मानवीय कुराहरू हुन्छ होइन, स्वभावजन्य कुराहरू हुन्छ, पृष्ठभूमिका कुराहरू हुन्छ है, राखौँ र उहाँहरूलाई यो समय सापेक्ष त्यो 19 शताब्दीको हतियार बोकाएर पनि हुँदैन होइन, अनि खोज्ने हामीले परिणाम त्यो हुँदैन, अरू कुराहरूले पर्फेक्ट हुनु, नयाँ कार्यक्रमहरू ल्याउन सक्छ, नयाँ कार्यक्रमहरू ल्याएर एउटा
जुन गुडविल सैनिक नीति नियमहरुले जुन गुडविल वीर गोर्खाली सेना अन्तर्राष्ट्रिय सम्बन्धका नीति वीर नेपाली सेना भनेर जुन विश्वमा चर्चित नाम छ त्यो गुडविलबाट हाम्रो मुलुकलाई अगाडि बढाउँ र आर्म फोर्सको साथै डेभलपमेन्ट फोर्स त्यसमा लगाउँ अझ यसो गरौँ न यो संसदमा यत्रो सांसदहरू छ नि ठिक छ सेनाले ठेक्कापट्टा नगर्ने त आफै गरेको पनि ठाउँहरू छ नि श्रम शिविर मार्फत सांसदहरू सबै जाउँ न त्यहाँ त्यहाँ हप्तामा एकचोटि त्यही सेनाकै क्याप लाएर अथवा आफ्नै ड्रेसमा भए पनि त्यो श्रम शिविरमा जाउँ त त्यसले कस्तो राम्रो सन्देश दिन्छ म कम्युनिस्ट भएको हेर्नुहोस् म सानै थिएँ त्यो त्रैमासिक पत्रिका आउँथ्यो सचित्र चिन भन्ने अनि त्यो पत्रिकामा मेरो घरमै आउँथ्यो मेरो बुवा त्यसको सदस्य हुनुहुन्थ्यो होला है मेरो बुवा पनि पार्टीमा लाग्नु भएको थियो अनि त्यो सचित्र चिन हेर्दाखेरि मौसितुङ चावेनलाई है दाउसा दान सेम्पी यी विभिन्न ठुल्ठुला नेताहरू त्यो हरियो ड्रेसमा अनि त्यो हरियो क्यापमा रातो तारा भएको लगाएको अनि त्यो गैती बेल्चा उचालेर चाहिँ बाटो बनाइराखेको कस्तो राम्रो विद्यालयहरू बनाइराखेको अनि म अनि आफ्नो देशमा त ठुलो मान्छे भएपछि त ठुलो नेता भएपछि त मजाले कुर्सीमा बस्ने एसीमा बस्नुपर्ने देश है त्यतिखेर त एसी थिएन अनि यहाँ त ठुलो मान्छे यत्रो भुँडी पल्टाएर बसेपछि ठुलो भन्थे है अनि मुलुक बनाउने त यो पो रहेछ त चिज मलाई त्यतिखेर नै त्यो बाल मस्तिष्कमा हन्ट गरे हेर्नुहोस् त्यो श्रम शिविर हो त्यो त्यो नेताहरू गएर काम श्रमदान गर्नु पर्यो के त्यो एउटा के भने सांसद भनेको समाजको मुलुकको एउटा उदाहरणीय व्यक्ति हो नि त हाम्रा हर कुराहरू उदाहरणका रूपमा तलसम्म जान्छ हामीले गलत गर्यो भने त्यो पनि तलसम्म जान्छ राम्रो गर्यो भने त त्यो पनि तलसम्म जान्छ समाज बनाउने देश बनाउने तपाईँकै हातमा हाम्रो हातमा छ अनि हाम्रो शास्त्रमा पनि लेखेको छ पाप धर्म लोभले जति गर्छ राजा त्यो सबको हुन जान्छ साझा भने मतलब त्यहाँ राजा भनेर सम्बोधन गरिएको छ मतलब पाप गरे पनि धर्म गरे पनि त्यो सबैको साझा हुन्छ पाप धर्म लोभले जति गर्छ राजा जे जे गर्छ राजा त्यो हुन जान्छ साझा त्यो सबको हुन जान्छ साझा ल ठिक छ अब आजको सन्दर्भमा मतलब हामीले उदाहरणीय कामहरू गऱ्यौँ हामीले श्रम शिविरमा गएर कामहरू गऱ्यौँ तिनै सेनाहरूसँग मिलेर हामीले चाहिँ हप्तामा अथवा महिनामा अथवा छ महिनामा एकचोटि है गरौँ होइन त्यसमा चाहिँ त्यो सेनाहरूको सेनाहरूको घर घेराबन्दीमा एउटा एरिया तोकेर त्यसको घेराबन्दीमा चाहिँ यो सारा अपराधीहरू जेलमा बसेका अपराधीहरूलाई श्रम शिविरमा लैजाउँ न यहाँ अहिले त बाहिर बस्नुभन्दा जेलमा बस्न रुचाउने भइसके एकदम बाहिर बाँच्न कठिन अनि भित्र त उसलाई त रासन पानी सबै व्यवस्था हुने राजनीति गर्ने ती चाहिँ आम्दानीका स्रोतहरू पनि खडा गर्छन् त्यसकारण त्यो जेलमा बस्नेहरूलाई पनि काम लगाउनु पर्यो सजाय कामबाट दिनु पर्यो काम दिनु पर्यो यी फास्ट ट्र्याकमा लगाउन यी चाहिँ त्यो कर्णालीको कोरिडोर मार्गमा लगाउन यी उद्योगहरूमा लगाउन तिनीहरूलाई तालिम दिउन जेलमा कोसेर राख्ने उसलाई त्यहाँ पाल्ने पोषण गर्ने भन्दा पनि तिनीहरूलाई चाहिँ श्रम शिविरमा अनिवार्य श्रम शिविर होइन दिनको यति घन्टा काम गर्नुपर्ने अथवा हप्ताको यति घन्टा काम गर्नुपर्ने होइन लगाउँ यो नेकपा एमाले यसलाई बटम लाइन बनाउन सक्छ यसरी अगाडि बढ्न सक्छ होइन अब त्यो पार्टीमा छलफल बनाउनु पर्छ यो एजेन्डा अगाडि सार्नु भएको छ जस्तै अत्यन्तै राम्रो कुरा गर्नु भएको छ होइन थन्केर बसेका छन् नि त धेरै थन्केर बसेका छौँ ती शक्तिलाई त हामीले काममा प्रयोग गर्न सक्छौँ नि त एकदम अब हामी सन्दर्भको चर्चा गरौँ कि आजको सन्दर्भमा चाहिँ विशेष गरी अहिले रोपाईको सुरुवात छ होइन अब साउनमा छौँ यति बेला साउनको विषयमा चर्चा गरिरहेको छु किसानले मर्न नपाएको बिउ बिजन नपाएको सिँचाइ नभएर तराई लगायत थुप्रै ठाउँमा खेती हुन सकेको छैन के छ यसमा चाहिँ हेर्नुहोस् यो कस्तो विडम्बनाको कुरा कति राम्रो प्रश्न गर्नुभयो है मैले अघिदेखि बोल्न पनि चाहेको थिएँ मूल कुरो यो कृषि प्रधान देश है यहाँ कस्तो विडम्बना अनि त्यो तराईलाई चाहिँ अझै अन्नको भण्डार पनि भनिन्छ है त्यो मेरो भनाइ के हो भनेदेखि यो जति पनि छ नि यो संसदीय कोषको बजेट भनिएको छ के भनिएको छ है
यसले के गरौँ भने कृषि विद्युतीकरण गरौँ। अस्ति मैले कुलमानजीसँग पनि भेटेँ, म तयार छु हेर्नुहोस् न, तर त्यही कृषि विद्युतीकरणको बजेट नै यो अर्थमन्त्रीले काटिदिएछ भन्नुहुन्छ। हेर्नुहोस् कति इम्पोर्टेन्ट कुरो, त्यसले के गर्छ भन्दाखेरि आज हाम्रो उत्पादन लागत बढेर विदेशबाट आएको सामान हाम्रो किसानले उत्पादन गरेको भन्दा सस्तो दिन्छ, किनभने नेपालको किसानले ऋणे ऋणमा उत्पादन गर्छ र उनलाई गभर्मेन्टले कुनै किसिमको अनुदान दिएको छैन, अनि उसको त लाउँदैखेरि उसको चाहिँ उत्पादन लागत हाई हुन्छ। उसको उनीहरूको सरकारले उनीहरूलाई अनुदानै अनुदान दिएको छ, जसले गर्दाखेरि उनीहरूले चाहिँ सस्तोमा उत्पादन गर्छ। कम्तीमा हामीले कृषि विद्युतीकरण गरेर भूमिगत सिँचाइ अन्तर्गत डिप बोरिङ स्यालिटेबल जडान हामीले दुई चारजना किसानहरूलाई चाहिँ समूह बनाउँदै हामीले गर्ने हो भनेदेखि हेर्नुहोस् तपाईँलाई आधा त्यो किसानको उत्पादन लागत घट्छ, आधा। म किसानको छोरो हुँ, म किसान हुँ, तपाईँले त्यसो भनिरहँदाखेरि अझै पनि तर त्यस्ता कुराहरू सम्मानित हुन सकेका छैन, किसानलाई अपहरित गरेर समाजमा एउटा सम्मानजनक व्यवहार पनि हुँदैन, किसान मान्छे ह्याछ्या भन्ने त्यो खालको हो, त्यो जबसम्म रहन्छ नि तबसम्म देश विकास हुँदैन। त्यो किसानलाई ह्याछ्या भन्नुको मतलब श्रमलाई घृणा गर्नु, जुन देशमा श्रमलाई घृणा गरिन्छ ल ठगी खाने र बसी खाने लाई प्राथमिकता दिइन्छ त्यो मुलुकको कहिले उन्नति हुँदैन। श्रमलाई सम्मान गर्नुपर्छ, श्रमजीवीलाई सम्मान गर्नुपर्छ जसले आफ्नो पसिना बगाउँछ यो धरतीमा। विश्वले हेर्नुहोस् किसान भनेको त्यो चिज हो जसले त्यो 5-7 स्टार होटलमा बसेर सुनको थालीमा किन नखाओस्, त्यो सालको पात टपरीमा किन नखाओस्, सुनको चम्चाले किन नखाओस्, सुनको प्लेटमा किन नखाओस्, त्यही पसिना बगाउने त्यही मैलो लुगा लगाउने किसानले उत्पादन धुलो माटोमा तिनै किसानमाथि बारम्बार तिनै किसानले आएर माइतीगर मण्डलामा आमरण अनसन गर्नुपर्ने, तिनै किसानले आएर माइतीगर मण्डलामा आँसु बगाउनु पर्ने, अनि यो देशको उत्थान हुन सक्छ कसरी हुन्छ? आज किसानहरू, म अस्ति भर्खर क्षेत्रमा गएर आएको, किसानहरू रोइराखेको छ, उनीहरूको एकमात्र आम्दानीको स्रोत भनेको श्रम गरेर त्यो खेतमा धान रोपेर धान खाने र बढी भएको बेच्ने र मुलुकलाई पाल्ने, आज त्यो धान लगाउन सकिराखेको छैन, रोइराखेको छ किसानहरू, आकाशबाट पानी परेको छैन, प्रचण्ड गर्मी छ है, अनि त्यो ठाउँमा हामीले कृषि विद्युतीकरण गरेर खेत खेतमा पोल पुर्याएर बिजुली पुर्याएर त्यहाँ डिप बोरिङ गरिदिने हो भनेदेखि त्यो किसान कति खुसी हुन्छ, कति खुसी हुन्छ, निराश छन् है किसान अहिले, एकदम निराश छन् एकदम। अब काठमाडौँ आएर आन्दोलन गर्न पनि उनीहरूसँग खर्च छैन, त्यो के भनेदेखि किसानको आमदानी भनेको, किसान त हिँडेर आए पनि आन्दोलन गरे, उखु किसान हो, उखु किसानको विषयमा देख्नुभयो, महिना दिनसम्म मैले नेतृत्व गरेको थिएँ, हेर्नुहोस् महिना दिनसम्म 5-7 वर्ष बिचरा उसले ब्याङ्कबाट ऋण ल्याएर मिटेर ब्याजहरूसँग ऋण ल्याएर खेती लाउँछ, त्यहीबाट छोराछोरी पढाउनु पर्यो, बिरामी हुँदा दबाई गर्नु पर्यो, छोराछोरीको बिहा गर्नु पर्यो, तर त्यो पैसा एउटा उद्योग दलाल उद्योगपतिले चाहिँ पचाइराखेको नदिएको अवस्था, हामीले धेरै आन्दोलन गर्यो, धेरै शर्तहरू सम्झौता गरेका पत्रहरू मसँग छ अहिले, मैले कि सरकारसँग गरेको सम्झौताहरू, तर त्यो सम्झौता सम्झौतामा छ, कम्तीमा त्यतिखेर तत्कालीन अवस्थामा त्यो त्यतिखेर आएको किसानहरूलाई ब्याङ्कको खातामा हालिदिने काम भयो, तर फेरि त्यो अनुदानको रकम फेरि रोकिराखेको अवस्था छ, अहिले पनि छिटपुट अहिले किसानहरूले फेरि पाइरहेको अवस्था छैन, उखु लगाउँ त्यो हालत धान लगाउँ अब पानी छैन, हेर्नुहोस् अनि त्यो धान यति महँगो हुन्छ, उसले चाहिँ डिजेल पेट्रोल ल्याएर पटाएर जुन उत्पादन गर्छ नि त्यसले यति लागत बढ्छ नि, जुन भारतबाट अरू छिमेकी राष्ट्रबाट आएको धानसँग प्रतिस्पर्धै गर्न सक्दैन उसले, अनि आज खेत बाँझो भयो, आज चाहिँ विदेश गएर युवाहरू विदेश गएर खेत बाँझो, विदेश गएर खेत बाँझो भएको मात्रै होइन, आफ्नो उत्पादन लागत नउठ्ने भएपछि घाटा हुने भएपछि, अनि उत्पादन गर्नुभन्दा त उत्पादन नगर्नु राम्रो भएन, जबकि उसले लगाएको उत्पादन लागत उठिराखेको अवस्था छैन, त्यो अवस्था छ, धेरै दारुण अवस्था छ, कृषि प्रधान देशमा लड्नुहुन्छ अब, म निरन्तर जनताको मुद्दा, मैले हिजो म 70मा संविधान सभामा पनि म निर्वाचित हो, त्यतिखेर पनि मैले किसानका विषयमा धेरै कुराहरू राखेँ, र 74मा त्यही क्षेत्रबाट गठबन्धन थियो,
अर्को सांसद आउनुभयो, माओवादीको सांसद आउनुभयो, त्यो बिचमा मैले किसानहरूको विषयमा निरन्तर लडे, निरन्तर मकै हेर्नुहोस् बिउहरू, मकैको बिउ डुप्लिकेट बिउ ल्याएर नेपालमा बेच्ने गरिरहेको छ, त्यत्रो लगानी महँगो लगानी लाएर खेती गर्छ अनि घोगा एउटा पनि लागेको छैन, त्यो पनि मैले आन्दोलन गरेँ र केही सीमित क्षतिपूर्ति मैले दिलाएँ। त्यसपछि उखु आन्दोलन देखिहाल्नु आज पनि तपाईँ यो लडाईमा, अनि त्यही किसानहरूको जमिन पनि अब सोझा साझा किसानहरू, तिनीहरूले तिन पुस्ता चार पुस्तादेखि चाहिँ भोग गरिआएको जमिन भूमाफियाहरूले चाहिँ कर्मचारी सेटिङमा चाहिँ पूर्जा राति खाएर सुतेको छ, घरबारी बिहान त अर्को उसमा पुगेको, त्यसको विरुद्ध पनि म लडेँ हेर्नुहोस्, निरन्तर मिटर ब्याजको विरुद्ध पनि म लडेँ हेर्नुहोस्। अहिले त मेरो नाम त छैन किनभने अब ठिक छ मेरो नाम होस् नहोस् त्यो ऐन त बन्यो नि त, ऐन बन्दैछ नि त, के कमी कमजोरी छ भने त्यसलाई फेरि सुधार होला होइन, ऐन त बन्यो नि त होइन, त्यो लडाइँमा मेरो निरन्तर, किनभने मेरो यो जिउमा प्रत्येक रगतको कणहरूमा किसानको पसिना छ, म किसानको छोरो हो, त्यस कारण किसानप्रतिको अन्याय र यो चाहिँ धेरै यो कृषि प्रधान देशमा भइराखेको छ र त्यो जबसम्म रहन्छ देशमा तुरन्त परिणाम दिन सक्ने, तिन महिनामै परिणाम दिन सक्ने उत्पादन गरेर किसान नै हो, कृषि क्षेत्र नै हो, त्यस कारण त्यसलाई म अहिले के भन्छु भने अहिले सरकारलाई त्यो हामीलाई दिने संसदीय कोषको रकम पनि हामीलाई नदिएर कृषि विद्युतीकरण गरेर त्यो डिप बोरिङ स्यालो ट्युबवेलबाट किसानको खेत पटाउने काम होस्, त्यो हामी मार्फत होस् अथवा सिधै गभर्मेन्ट मार्फत होस् त्यो हुनु पर्यो र किसानको हस्। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई, मलाई पनि हजुर। कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका सांसद पूर्व मन्त्री हुनुहुन्थ्यो हरि उप्रेती, उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु, माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला, नमस्ते।